खोकरियामा हिफाटो त्यो चरणमा कस्तो छ तिमलाई औषधि जे खानु नि टाइममा बाबालाई भन्दिनु धेरै काम गर्ने होइन खामा फेरि बिरामी भएपछि तला परिन्छ ओछ्यानमा आमा राम्रो भएको छ यसपालि सुब्बाको जाँच पाँच वर्ष भइसक्यो निस्किनु पर्ने हो नाम घरबेटीले नि कोठा भाडाको बढाइदिया छ दाम महँगी नि उस्तै छ त्यसैले खोज्दैछु काम गरिरहेछु कोसिस इन्टरभ्यू दिया छु तिन ठाम बिना अनुभव नि गाह्रो रहेछ पाउनलाई काम साथीले भन्दै थियो हेर केटा बरु विदेश जाम पैसा पुगे अस्ट्रेलिया नत्र खाडीको कुनै ठाम देशमा छैन काम काम पाए नि छैन राम्रो दाम भविष्य अन्धकार लोकसेवामा ननिस्किए नाम आमा पाँच वर्ष भएछ मनि काठमाडौँ आएको हरेक महिना माग्छु पैसा छैन केही दिन पाएको मैले सकिसकेँ है सबै बाबाले कमाएको मलाई सब थाहा छ आमा किन कुरा लुकाएको हातका बाला बेची तिम्रो मेरो फितिर नपठाएको मेरो खर्च धान्नलाई घरको छानु नि नचाको मलाई पैसा पठाउन बाबाले ऋण उठाएको त्यही तिर्न नसकि हाम्रो खेत साउको भएको आमा हातेको छैन म मातेको छैन मजदुरको सन्तान हुँ मैले बिर्सेको छैन तिम्रो आशीर्वादले गलत ठाउँमा ठोकिने छैन समय लाग्ला कहीँ नपुगी रोकिने छैन आमा हातेको छैन म मातेको छैन मजदुरको सन्तान हुँ मैले बिर्सेको छैन तिम्रो आशीर्वादले गलत ठाउँमा ठोकिने छैन समय लाग्ला कहीँ नपुगी रोकिने छैन अनि किन पठाएको त्यो चामलभित्र काम बाबालाई थाहा छ कि तिमीले नै लुकाएर दिएको दाम घरमै राख्या भए बरु टर्थ्यो नि कुनै काम खैर बुढी हुँदैछौ अलि बढी गर्नु आराम हेर सबै बुझ्छु म घरको के छ अवस्था पटक्कै राम्रो लाग्दैन तिमीलाई गाउँमै छोडी बस्दा एक दिन मैले नि कमाउला हाम्रो नीति नाउला काठमाडौँमै हाम्रो पनि एउटा सानो घर बनाउला अनि सँगै बसौँला सबजनालाई यही बोलाउला सबको मुखमा पैसा फाली हाम्रो खेत नि छोडाउला जान्न विदेशमा देशमै राम्रो जागिर खाउला मैले जागिर खाएपछि बहिनीलाई नि नर्स पढाउला बाबाले सिक्काको इमान बेच्ने छैन कहिले सत्य बाटोमा समय लाग्छ भन्नु हुन्थ्यो जहिले हो रहेछ सत्य साँच्चै बुझ्दैछु म अहिले आज हिँडिरहेको छु त्यसैले चिन्दैन कसैले गन्तव्यमा पुगेछ याद गर्ने छ सबैले तिम्रो पहिचान मेरो नामबाट बनाउनु छ मैले गर्व साथ मेरो छोरो हो भन्छौ भर्ख अहिले यो दुःख इतिहास हुनेछ खेल खेल्या हो समयले दुखीको नै फिर्छ दिन हात दिनु पर्दैन त्यसैले फिर्नेछ हाम्रो नि दिन साथ दिनेछ समयले सम्मान दिनेछ नहीले हेप्ने सबैले दसैँमा आउँछु ल घर यहाँ सबै ठिक पारी पहिले तिमीलाई उपहार ल्याइदिउँला मेरो पहिलो कमाइले आमा हातेको छैन म मातेको छैन मजदुरको सन्तान हुँ मैले बिर्सेको छैन तिम्रो आशीर्वादले गलत ठाउँमा ठोकिने छैन समय लाग्ला कहीँ नपुगी रोकिने छैन आमा हातेको छैन म मातेको छैन मजदुरको सन्तान हुँ मैले बिर्सेको छैन तिम्रो आशीर्वादले गलत ठाउँमा ठोकिने छैन समय लाग्ला कहीँ नपुगी रोकिने छैन नौ बजो आमा कलेज जाने बेला भयो ढिलो हुन्छ क्यारे छैन खानै पकाएको बाबालाई सब ठिक छ भनिदिनु है हाल खबर छोराको पछि कुरा गरौँला ल हुन्छ अहिलेलाई म गएको